फाइनली गाइज मैले चाहिँ यसरी बाँधिसकेँ हैन सबै। सो गाइज मलाई चाहिँ अब्स्ट्याकलमाथि अब्स्ट्याकल खसिरहेछ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो म यत्तिकै जल्किनतिर आएको थिएँ। सो आज चाहिँ फ्राइडे अनि उताबाट बाटो खुलिन्छ। अब यहाँ चाहिँ यसो यहाँ डाँडामा ल्याएर राखिदिउँ भन्ने सोच हो। सो म अब उताबाट परदेखि घुमेर आउँछु हैन, बाइक लिएर त्यहाँ बसेर हेरिदिनु होला। सो म यहाँ चाहिँ अलि अब्स्ट्याकल जस्तो छ त्यो पार गर्ने कोसिस गर्छु। सो हेरिदिनु होला है त, यहाँ भन्दा नि यही ठिक होला। सो लेट्स गो गाइज। सो फाइनली गाइज मैले बाइक यहाँ ल्याएँ। यस्तो बवाल पिस ठाउँमा मैले बाइक ल्याइसकेको छु हैन, दामी पिस छ। सो एउटा के देखाउँछु भने म यो यहाँ हेर्नु सक्नुहुन्छ, यो फुटेको छ हैन। अनि यसले चाहिँ कस्तो साउन्ड निकाल्छ भने त हालौँ। जे गर्दा नि हुन्न, जे गर्दा नि हुन्न। तिम्रो रङमा बदन सो यो गाइस प्यासन इज एभ्रिथिङ हैन। सो मन परेपछि केही न केही त गर्नै पर्यो। सो गाइज अहिलेसम्म चाहिँ भिडियो कस्तो लाग्यो भनिदिनु होला हैन। अनि म अलि पहिले माथि लालीगुराँस टिप्न गएको थिएँ हैन। सो अडियो चाहिँ सबै बिग्रिएछ अनि भिडियो नै पुरै खत्तम भएको थियो, त्यही भएर एडिटै नगरिकन राखेको थिएँ हैन।
सो यहाँ पछि चाहिँ म त्यही लालीगुराँस टिप्न गएको भिडियो हालिदिन्छु। सो जुन जुनमा आवाज आएको छ त्यही हालिदिन्छु हैन। सो यो हेरेर इन्जोय गरिदिनु होला। सो यहाँ पछिको भ्लग चाहिँ हेर्नु होला। सो किप वाचिङ गाइज। त्यसै मलाई 220 ठिक लाग्छ। द्याट इज दिस म्यान। मलाई चाहिँ जहिले किन अब्स्ट्याकलहरू बनाएर छोडिदिन्छन् हो मान्छेहरूले। अब्स्ट्याकल बनाएर छोडिदिन्छ, अब्स्ट्याकल पुरा गर्छु। मेरो फर्स्ट बाइक पनि 220 नै थियो। सो ब्लू कलरको 220 थियो मसँग चाहिँ। फर्स्ट बाइक भनेको त्यही हो। बुवाले किनेको भएको, आफ्नो लागि किने पनि मैले आफ्नै कसरी चलाउँदै समथिङ 3-4 मन्थ जति भयो। उता एउटा ताल छ, त्यो तालमा छिराउनु पाएन हुन्थ्यो नि त। लैदिउँ बाइक लैदिउँ। अड्डे नै हुन्थ्यो नि। अड्डियो मम्फुलिया हुन्छ। सो अब सक्सहरू काटौँ होइन, किनभने भिज्छकै सक्स लाउँछु मैले। किनभने राम्रो हुनु पऱ्यो नि खुट्टा। सो यहाँ चाहिँ अति चिसो छ कि पानी, अनि बाइक पनि बवाल तरिकाले अड्किएर यहाँ। सो अब पानी चाहिँ अब कतिसम्म आउँछ सर्प नभइदियोस्। बिस्तारै जान्छु म, किनभने यहाँ दामी तरिकाको एउटा टिकटक लिनु छ मलाई। सो त्यो भएको हुनाले चाहिँ अब त्यो दामी तरिकाको टिकटक लिन्छु है त म। सो टिकटकमा चाहिँ दामी भाइरल हुन्छ मेरो भिडियोहरू। सो टिकटक हेर्ने भए चाहिँ गएर लिङ्क इन डिस्क्रिप्सन गरेर हेरिदिनु होला। सो म चाहिँ अब टिकटक सुट हाल्छु है त। सो मैले टिकटक पनि सुट गरेँ। सो वाटरप्रुफ हो गोप्रो चाहिँ, सो केही हुँदैन। फ्रन्ट चाहिँ टिकटकको लागि मात्र सुट गरेँ नि त। अब फेरि युट्युबको लागि तपाईँहरूलाई पनि देखाउँछु म युट्युबमा नि होइन। सो युट्युबमा नि देखाउनु पऱ्यो। सो पानीमा डुबाएर म एउटा दामी यहाँ क्लिप लिन्छु। सो त्यो चाहिँ तपाईँहरूको लागि है त। सो हेरौँ। सो गाइज मलाई चाहिँ अब्स्ट्याकलमाथि अब्स्ट्याकल छुट्टिँदैछ। सो अब चाहिँ बाइक निकाल मामफुली साइलेन्सर देखाउँछु। सो अलराइट गाइज, हामी चाहिँ फर्केको अवस्था। फर्किँदा बित्तिकै फेरि के भन्नु कि मिठो तिर्खा लाग्यो क्या। सो अब चाहिँ आम्मा लालीगुराँस हेर्नु सक्नुहुन्छ। लालीगुराँस म त उस्तो टिपेर आउँछु, माथितिर नि होला टन्नै, तर त्यो चाहिँ टिप्नै पर्ने हुन्छ। फर्स्ट लुक नै त्यही हो। आई लभ यु या। सो फाइनली गाइज हामीसँग हाम्रो हातमा छ लालीगुराँस। अनि यहाँ चाहिँ लालीगुराँसको वन जङ्गल जस्तै भएको छ। हाम्रो बाइकमा राखेर त्यहाँबाट चाहिँ पहिला बाटो थियो घुम्ने,
आई नो पहिला चाहिँ हामी हिउँ खेल्न आउँथ्यौँ यता खान्छ नि होइन सो एउटा चाख्दिउँ न पहिला भित्रबाटै झिकेर नानीले हेर्नु भित्र यस्तो पानी हुन्छ कि रस आमामा हिमालको माया Laliguras fula Laliguras fula Mampus deh. Jangan git gak deh. Ukali चढ्दैमा थाकिन्छ हेरा उकाली चढ्दैमा थाकिन्छ हेरा यो बेला मलाई सम्झेर हेरा यो बेला मलाई सम्झेर हेरा सम्झेर हेरा सम्झेर हेरा हामीदेखि भाँचेर राखेर लैजान्छ सो बुटा बुटा चढेर चाहिँ टिप्न सक्दिनँ फाइनली गाइज मैले यसरी बाँधिसकेँ होइन सबै लालीगुरासहरू यहाँ हालिदिइसकेको छु हेर्न सक्नुहुन्छ पगिसकेँ लालीगुरासदेखि चाहिँ म घर फर्किन्छु अनि त्यो हामी चाहिँ अब र त्यो भिडियोलाई ड्याङ नै सक्दिनु जस्तो लाग्यो सो होप यु एन्जॉय माय भिडियो सो डोन्ट फर्गेट सब्सक्राइब भने सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनुहोला सो अर्को भिडियोमा भेटौँला पिस आउट बाई